हेलो अनि नमस्ते गाइज। आज चाहिँ हाम्रो यात्रा बेसी गाउँदेखि माथि सुन्दर रिजल्टसम्म रहेको छ र आजको हाम्रो ट्रेनिङमा हुनुहुन्छ मार्टिन सर अनि यसो चाहिँ हाम्रो अर्को सर हुनुहुन्छ बाहिर के पछाडि। उहाँहरूले लगभग ड्राइभिङ सिक्न थालेको लगभग 5 दिन भयो होइन। 5 दिनको उसमा चाहिँ उहाँहरूले जो एक्लै कुदाउन सक्ने मजाले रोडमा साना कुदाउन सक्ने भइसक्नु भएको छ। कस्तो लागिरहेछ सर भन्नु त? एकदमै भनिदिनु पर्यो। हामीलाई इम्प्रुभ भयो जस्तो आफ्नो ड्राइभिङ स्किल चाहिँ सोचेको भन्दा कस्तो सोचेको भन्दा धेरै राम्रो भयो जस्तो लागिरहेछ। अब यसरी नै हामी चाहिँ अहिले पुरा सिकिरहेछौँ। चाँडै नै हाम्रो हातमा चाहिँ लाइसेन्स हुन्छ भन्ने हामी अपेक्षा गर्छौँ। पूर्ण विश्वास छ होइन त? यदि तपाईँहरू पनि यसरी नै ड्राइभिङ सिक्न चाहनु भएको छ भने आउन सक्नुहुन्छ हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टर प्रालीमा। हाम्रो चाहिँ 2 ठाउँमा रहेको छ। मेन ड्राइभिङ चाहिँ हाम्रो मेन कार्यालय चाहिँ गोकर्णेश्वर 8-4 मा रहेको छ भने शाखा कार्यालय चाहिँ हाम्रो पिपल बस्तीमा रहेको छ अत्तरखेल। यदि तपाईँहरू पनि यसरी नै रोड टेस्ट प्लस टाइल टेस्ट गर्न चाहनुहुन्छ भने एकदमै सस्तो सुलभ मूल्यमा हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरलाई सम्झिन सक्नुहुन्छ। 1 महिना कोर्समा चाहिँ एकदमै पर्फेक्ट हुन्छ भने 15 दिन कोर्समा नि तपाईँको अलि बेसिक पहिला केही चलाउनु भएको छ स्कुटर बाइक गाडीहरू भने त्यो धेरै गाह्रो चाहिँ हुँदैन। बेसिक सिक्नु भएको छ भने 15 दिनमा पनि सकिन्छ। हेरी हुन्छ र हामीले चाहिँ सिकाउँदाखेरि यही हो सिकाउने तरिका। एकदमै बवालै तरिकाले अलिकति राइट काट्नुहोस्, अलिक सोलो गर्नुहोस्। हो बढाउनु एक्सलेटर हल्का राइट काट्नु। हो गुड ल ठिक छ। हामी हाम्रो मार्टिन सरको ड्राइभ त खडा हो नि, फेरि सक्छ त कसैले होइन। अनि के अरे हस्ताक्षर हाल्ने हाम्रो त पछाडिबाट ठिक छ ल ठिक छ। हल्का यता लेफ्ट साइड राख्नु।